सो हेलो एभ्रीबडी, वेलकम ब्याक टु द च्यानल। आज हामीले चाहिँ यस भिडियोमा च्याप्टर 4मा कङ्क्रिट टेक्नोलोजीको हाम्रो च्याप्टर 4मा रहेको छ स्पेसल टाइप्स अफ कङ्क्रिट। सो त्यो स्पेसल टाइप्स अफ कङ्क्रिटको बारेमा पढ्न गइरहेका छौँ। ओके, सो जेनरली चाहिँ हाम्रो कोर्समा भएको छ स्पेसल टाइप्स अफ कङ्क्रिटमा भएका के छ भन्दाखेरि एरिएटेड कङ्क्रिट छ, हाई डेन्सिटी कङ्क्रिट, लोवर कङ्क्रिट छ हैन। र यस्ता के छ हामीले चाहिँ यो भिडियोमा हेर्नेछौँ र त्यसको डिटेलमा पनि हामीले हेर्न गइरहेका छौँ। ओके, सो तपाईँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यो भिडियोलाई चाहिँ तपाईँले लास्टसम्म हेर्नु होला। लास्टसम्म तपाईँले हेर्नुभयो भने मात्रै तपाईँले चाहिँ बुझ्नुहुनेछ क्लियरली। ओके, सो लास्टसम्म भिडियो हेर्नु होला। सो स्पेसल टाइप्स अफ कङ्क्रिटमा हामीले पढिरहेका छौँ र फर्स्ट भनेको यसमा चाहिँ हामीले के पढ्छु यहाँ म तपाईँलाई देखाइदिइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट के छ त हाम्रो फर्स्टमा हामीले चाहिँ हाई डेन्सिटी भयो, त्यसपछि एरिएटेड कङ्क्रिट भनेर छ हैन। त्यसपछि हामीले चाहिँ पढ्छौँ लाइट वेट कङ्क्रिट पढ्छौँ, लाइट वेट एग्रिगेट कङ्क्रिट, त्यसपछि फाइबर रेन्फोर्स्ड कङ्क्रिट, नो फाइन्स परभेज कङ्क्रिट जसलाई पनि भनिन्छ हैन। सर्टकिट पनि हामीले पढ्नेछौँ। ओके, सो यो चाहिँ हामीले पढ्नेछौँ र मेन भनेको हुन त टाइप्स अफ स्पेसल कङ्क्रिटमा त यो सबै आउँछ हैन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तर योहरू चाहिँ हाम्रो कोर्समा नभएको कारणले गर्दा हामी चाहिँ त्यति डिटेलमा कुरा गर्दैनौँ र मेन भनेको हाम्रो कोर्समा भएको यो रहेको छ हैन। सो तपाईँले यहाँ हेरिहाल्नुभयो 1 2 6 10 11 12 र 13मा रहेका छन्। सो यो चाहिँ हामीले डिटेलमा हेर्छौँ। ओके, सो पहिला यो सुरु गर्नुभन्दा अगाडि म केही कुराहरू यहाँ तपाईँलाई म देखाउन चाहन्छु। फर्स्ट भनेको ओभरभ्यू हेरौँ है त। ओभरभ्यूमा के छ भन्दा कङ्क्रिट इज मोस्ट भाइटल मेटेरियल इन द मोडर्न कन्स्ट्रक्सन। अब तपाईँहरूलाई सबैलाई थाहा छँदैछ कि कङ्क्रिट भनेको के हो त। अहिले जेसुकै जति पनि कन्स्ट्रक्सन हुन्छ सबैमा चाहिँ कङ्क्रिट चाहिहालिन्छ हैन। बिना कङ्क्रिटको त केही सम्भव छैन। ओके, सो त्यही कुरा हामीले यहाँ ओभरभ्यूमा हेरिरहेका छौँ। ओके, त्यसपछि के छ भने इन एडिसन टु नर्मल कङ्क्रिट अदर भराइटिज इन युज आर हाई स्ट्रेन्थ एन्ड हाई पर्फर्मेन्स कङ्क्रिट, सेल्फ कम्प्याक्टिङ, लाइट वेट, हाई डेन्सिटी, फाइबर रेन्फोर्समेन्ट पोलिमर, कलर्ड हैन। मैले यही कुराहरू भनेको थिएँ। कङ्क्रिट द मेकिङ अफ कङ्क्रिट इज एन आर्ट एज वेल एज साइन्स। जुन हामीले कङ्क्रिट बनाउँछौँ नि त्यो चाहिँ के भनेको छ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। इट इज अ आर्ट एन्ड एज वेल एज साइन्स। यो भनेको के हो त कङ्क्रिट बनाउनु, मेकिङ अफ कङ्क्रिट इज अ आर्ट एज वेल एज साइन्स हो। ओके, सो आई होप तपाईँले बुझ्नुभयो। त्यसपछि हामीले चाहिँ इन्ट्रोडक्सन हेर्छु हल्का है त। इन्ट्रोडक्सन हेरिसकेपछि हामीले चाहिँ हाम्रो जुन टाइप्स अफ स्पेसल कङ्क्रिट रहेको छ त्यसमा चाहिँ हामीले इन्टर गर्छौँ। सो इन्ट्रोडक्सनमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्पेसल टाइप अफ कङ्क्रिट आर दोज विथ आउट अफ द अर्डिनरी प्रोपर्टिज अर दोज प्रड्युस्ड बाई अनयुजुअल टेक्निक। त्यही कुरा भनेको छ। कङ्क्रिट इज बाई डेफिनेसन अ कम्पोजिट मेटेरियल। कङ्क्रिट भनेको के हो त अ कम्पोजिट मेटेरियल कन्जिस्टिङ इजेन्सियली अफ अ बाइन्डिङ मेटेरियल, बाइन्डिङ मिडियम एन्ड एग्रिगेट पार्टिकल्स एन्ड इट क्यान टेक मेनी फर्म्स। ओके, त्यही कुरा भनेको छ। द कङ्क्रिट डु हेभ एडभान्टेज एज वेल एज डिसभान्टेज। अब अभियस कुरा हो, अब जुनसुकै मेटेरियल युज गरे पनि त्यसमा चाहिँ एडभान्टेज र डिसएडभान्टेज भइ नै हाल्छ हैन। र कङ्क्रिट भनेको जेनरली चाहिँ हामीले के बुझ्छौँ भन्दा कङ्क्रिट भनेको के हो त जसमा चाहिँ सिमेन्ट, वाटर र एग्रिगेट चाहिँ मिक्स गर्छ हैन। र यसमा चाहिँ यदि हामीले चाहिँ केही प्रोपर्टिजहरू गेन गर्नु छ भने त्यसमा चाहिँ हामीले एडमिक्सचर पनि युज गर्छौँ। ओके, सो यो मेटेरियलहरू बनेर एड भएर मिक्स गरिसकेपछि के बन्छ त कङ्क्रिट बन्छ। ओके, यो थाहा भएकै कुरा हो। त्यसपछि टाइप्स अफ स्पेसल कङ्क्रिट मैले तपाईँले भनिसकेको छु र यसमा चाहिँ फर्स्ट भनेको हामीले चाहिँ यहाँ म तपाईँलाई दिइसकेँ हैन। फर्स्ट भनेको के हो त हाई डेन्सिटी कङ्क्रिट के हो त्यो हामीले पढ्छौँ। त्यसपछि एडिटेड कङ्क्रिट पढ्छौँ। ओके, सो फर्स्ट हामीले हेरौँ हाई डेन्सिटी अफ कङ्क्रिट भनेर के छ। हाई डेन्सिटी अफ कङ्क्रिट भनेर यहाँ रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाई डेन्सिटी अफ कङ्क्रिट। अब नामबाट नै तपाईँले बुझ्न सक्नुहुन्छ हाई डेन्सिटी अफ कङ्क्रिट भनेको के हो त जसको डेन्सिटी हैन। दोज टाइप अफ कङ्क्रिट
ह्याभिङ द हाई डेन्सिटी, जसको हाई डेन्सिटी हुन्छ होइन। हाई डेन्सिटी हो भन्ने बित्तिकै कति बुझ्नुपर्छ तपाईँले यहाँ दिएको छ हाई डेन्सिटी हेभी वेट। हाई डेन्सिटीलाई चाहिँ हामीले हेभी वेट पनि भन्छौँ। कङ्क्रिट ह्याज अ डेन्सिटी अफ अबाउट 2600 to 6400 kg पर मिटर क्युब। यदि कङ्क्रिटको डेन्सिटी 2600 देखि 6400 को बिचमा छ भने त्यो के हुन्छ त हाई डेन्सिटी अफ कङ्क्रिट हुन्छ। ओके, हेभी वेट एग्रिगेट सच एज बेडाइट्स, म्याग्नेटाइट, हेमाटाइट, लिमोनाइट आर युज। हेभी वेट कङ्क्रिट एग्रिगेटमा के हुन्छ भन्दा म्याग्नेटाइट, हेमाटाइट, लिमोनाइट भनेको के हो त हेभी वेट एग्रिगेटहरू हो, हामीले पढिसकेका छौँ होइन जियोलोजीहरूमा पनि। सो यी चाहिँ के छ त यी एग्रिगेटहरूलाई चाहिँ हाई डेन्सिटी कङ्क्रिट बनाउनको लागि युज गरिन्छ। ओके, अब चाहिँ यसपछि हाम्रो चाहिँ यसको एप्लिकेसन के छ त, यो हाई डेन्सिटी कङ्क्रिट भनेर त हामीले बुझ्यौँ होइन। यसको डेन्सिटी 2600 देखि 6400 हुन्छ होइन। यसको इक्जाम्पल पनि म्याग्नेटाइट, हेमाटाइट, लेमोनाइट, बेडाइट्स भयो। अब यसको एप्लिकेसन के छ, यसको युजहरू के छ हामीले हेर्न गइरहेका छौँ। सो फर्स्ट तपाईँले हेर्न सक्नुहुन्छ हाई डेन्सिटी रेडिएसन सिल्टिङ कङ्क्रिट इज युज एज न्युक्लियर प्लान्ट। जहाँ न्युक्लियर प्लान्टहरू हुन्छ नि त्यहाँ त जस्तै डिफ्रेन्ट प्रब्लमहरू हुनसक्छ होइन। अर्थक्वेक आयो, मानु केही त्यस्ताहरू आयो भने यदि अरू ठाउँमा केही डिफेक्ट्सहरू भए पनि यो चाहिँ यस्तो ठाउँहरू चाहिँ बिग्रिनु हुनु भएन होइन। त्यस्तो ठाउँमा चाहिँ प्रोपर चाहिँ त्यसको सेफ्टी हुनुपर्छ होइन। त्यस्तो ठाउँहरूमा हामीले चाहिँ यो हाई डेन्सिटी कङ्क्रिट युज गर्छौँ। जस्तै न्युक्लियर पावर प्लान्ट भयो होइन। जस्तै के हुनसक्छ तपाईँले अब हस्पिटल हुनसक्छ होइन। यस्ता यस्ता ठाउँहरूमा के गर्छौँ त हामीले हाई डेन्सिटी अफ रेडिएसन सिल्टिङ कङ्क्रिट युज गर्छौँ। त्यसपछि प्रिकास्ट ब्लक युज टु कभर पाइपलाइन्स अन्डर द सी। जुन सीमा जुन पाइपलाइनहरू हुन्छ नि होइन, तपाईँहरूलाई थाहा छ अहिले चाहिँ के छ त हाम्रो इन्जिनियरिङ एडभान्स भइसकेको छ र सीमा पनि धेरै कामहरू भइरहेको छ इन्जिनियरिङको होइन। हामीले चाहिँ मात्र नबुझेको हो। सो त्यहाँ के छ त भन्दा प्रिकास्ट ब्लकको रूपमा चाहिँ के गर्छ त पाइप लाइनहरूमा चाहिँ युज गर्छौँ। पाइप लाइनहरूलाई कभर गर्नको लागि एज अ प्रिकास्टको रूपमा चाहिँ के गर्छ त यो हाई डेन्सिटी अफ कङ्क्रिट युज गरिन्छ। ओके, मास कङ्क्रिट प्रोजेक्ट, मास कङ्क्रिट प्रोजेक्टमा युज गर्छ। ग्राभिटी सी वाल, कोस्टल प्रोटेक्सन एन्ड ब्रेक वाटर स्ट्रक्चर, ग्राभिटी सी वालमा युज गर्छ। ब्रेक वाटर स्ट्रक्चरमा चाहिँ युज गर्छ। युज एज काउन्टर वेट फर स्ट्रक्चरल स्टेबिलाइजेसन, स्ट्रक्चर स्टेबिलाइजेसनमा के गर्छ त यो हाई डेन्सिटी कङ्क्रिट युज गर्छ एज अ काउन्टर वेट चाहिँ युज गर्छ। ओके, सो दिज अल आर द मेन एप्लिकेसन्स अफ द हाई डेन्सिटी कङ्क्रिट। ओके, एन्ड दिस इज द हाई डेन्सिटी कङ्क्रिट इज अ टाइप अफ स्पेसल टाइप्स अफ कङ्क्रिट। ओके, सो लेट्स सी नेक्स्ट। यहाँ तपाईँले भिडियोमा नि हेर्न सक्नुहुन्छ मैले सबै कुरा भनिदिइसकेको छु होइन। न्युक्लियर पावर प्लान्ट युज भयो होइन। सेकेन्ड भन्नु के हो त म्याट्रेस कन्स्ट्रक्सन फ्रम कङ्क्रिट युज प्रोडक्ट पाइपलाइन अन्डर वाटर, अन्डर वाटरको पाइपलाई चाहिँ सेफ राख्नको लागि के गरिन्छ त यहाँ कङ्क्रिट युज गरिन्छ। त्यसपछि हाई डेन्सिटी कङ्क्रिट युज इन लेग्स अफ नर्थ सी प्लेटफर्म फर स्ट्रक्चरल स्टेबिलाइजेसन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन स्ट्रक्चरल स्टेबिलाइजेसन यो थर्ड फिगरमा देखिरहेको छ यहाँ होइन। यहाँ चाहिँ के गरिन्छ त युज गरिन्छ एज अ लग लेग्सको रूपमा चाहिँ युज गरिन्छ। ओके, सो त्यसपछि अब हामीले चाहिँ हाई वेट कङ्क्रिट पढिसक्यो। अब हाई पढिसकेपछि अब चाहिँ हामीले लो पढ्नु पऱ्यो होइन। सो लोको बारेमा पनि बुझ्नु पऱ्यो। सो यहाँ रहेको छ लाइट वेट कङ्क्रिट, लाइट वेट एग्रिगेट कङ्क्रिट। लाइट वेट कङ्क्रिट भन्ने बित्तिकै के भन्नुभयो त त्यसमा चाहिँ लाइट वेट एग्रिगेट युज गरिएको हुन्छ। ओके, यसमा चाहिँ टाइप्सको अब लाइट वेट कङ्क्रिटमा पनि टाइप्स हुने भयो। लाइट वेट एग्रिगेट कङ्क्रिट भयो, एडिएटेड कङ्क्रिट भयो, नो फाइन कङ्क्रिट भयो। ओके, सो दिज आर द टाइप्स अफ लाइट वेट कङ्क्रिट। सो अब यसको चाहिँ हामीले डिटेलमा पढ्छौँ लाइट वेट कङ्क्रिट के हो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्रोडक्सन। फर्स्ट भनेको इन्ट्रोडक्सनमा रहेको छ लाइट वेट कङ्क्रिटमा लाइट वेट कङ्क्रिट इज कङ्क्रिट विथ एन एयर ड्राइड वेट नट एक्सिडिङ 1850 kg पर मिटर क्युब। यसको जुन लाइट वेट कङ्क्रिट हुन्छ नि यसको चाहिँ कति हुनुपर्छ भन्दा 1850 भन्दा चाहिँ बढी हुनु भएन
ओके तर हाई डेन्सिटीमा कति थियो 2400 भन्दा 6400 थियो नि त हैन कति फरक छ तपाईले यहीँबाट बुझ्न सक्नुहुन्छ ओके त्यसपछि चाहिँ हाम्रो के रहेको छ भन्दा एडिएटेड कङ्क्रिट नो फाइन कङ्क्रिट एन्ड लाइट वेट एग्रिगेट कङ्क्रिट क्यान बी क्याटेगोराइज एज अ लाइट वेट कङ्क्रिट अब लाइट वेट कङ्क्रिटमा के पर्छ भन्दा मैले अघि पनि तपाईँलाई देखाइसकेको छु एडिएटेड कङ्क्रिट पनि लाइट वेटमा पर्ने भयो नो फाइन पनि यसमै पर्ने भयो हैन लाइट वेट एग्रिगेट कङ्क्रिट भयो नि हाल्यो ओके त्यसपछि देयर इज अनदर टाइप अफ कङ्क्रिट द्याट क्यान बी क्लासिफाइड लाइट वेट कङ्क्रिट द्याट इज स्ट्रक्चरल लाइट वेट कङ्क्रिट अब स्ट्रक्चरल लाइट वेट कङ्क्रिटलाई पनि हामीले चाहिँ के भन्छौँ त लाइट वेट कङ्क्रिटको रूपमा चाहिँ हामीले यसलाई भनिरहेका हुन्छौँ त्यसपछि द प्राइमरी एडभान्टेज अफ लाइट वेट कङ्क्रिट इज इट्स लो डेन्सिटी यसको चाहिँ लो डेन्सिटी हुन्छ विच रिड्युस द लोड्स अन द फाउन्डेसन लो डेन्सिटी भएको कारणले गर्दा के हुने भयो त्यसले फाउन्डेसनको लोडलाई चाहिँ घटाउने भयो एन्ड सपोर्टिङ स्ट्रक्चर टु थर्ड अर लेस तर चाहिँ के गर्छ त्यसले स्ट्रक्चरलाई सपोर्ट गर्ने काम गर्छ त्यसपछि द इन्जिनियरिङ प्रोपर्टिज अफ लाइट वेट कङ्क्रिट डिपेन्ड टु अ लार्ज एक्सटेन्ट अन द मेटेरियल युज इन द मिक्स डिजाइन अब अभियस कुरा हो हैन कि इन्जिनियरिङ प्रोपर्टिजहरू जति हुन्छ त्यसको स्ट्रेन्थ भयो ड्युरेबिलिटीहरू भयो त्यो चाहिँ केमा डिपेन्ड गर्छ त त्यसमा चाहिँ कुन मेटेरियल युज गरेको छ हैन र त्यसको मिक्स डिजाइन कति छ त्यसको रेसियो कति छ त्यसमा डिपेन्ड हुने भयो ओके सो त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अमङ द बेनिफिट अफ युजिङ लाइट वेट कङ्क्रिट आर अब यो चाहिँ लाइट वेट कङ्क्रिट युज गर्नुको त के युज किन युज गरिन्छ भनेर केही कुराहरू हामीले बुझ्यौँ होइन र यसको चाहिँ अझै कुराहरू बुझौँ हामीले सो फर्स्टमा के भनेको छ त इट एक्जिबिट्स रिलेटिभली हाई थर्मल इन्सुलेसन यसले चाहिँ के गर्छ त हाई थर्मल इन्सुलेसनको चाहिँ यसले चाहिँ एक्जिबिट गर्ने काम गर्छ रिलेटिभली इट्स कम्प्रेसिभ स्ट्रेन्थ इज लो कम्पेयर टु नर्मल वेट अफ कङ्क्रिट अफ सिमिलर मिक्स्ड प्रोपोर्सनल यदि सिमिलर मिक्स प्रोपोर्सन राखेर पनि यदि हामीले चाहिँ कङ्क्रिट बनायो भने जुन यो लाइट वेटको कङ्क्रिट हुन्छ नि त्यसको चाहिँ त्यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ के हुन्छ त जेनरली चाहिँ कम हुन्छ त्यसपछि सीमा के भनेको छ त इट हेज हायर ड्राइङ श्रिङ्केज एन्ड हायर क्रिप देन नर्मल वेट अफ कङ्क्रिट नर्मल वेटको कङ्क्रिट भन्दा यसको के हुन्छ त श्रिङ्केज र क्रिप चाहिँ यसमा चाहिँ के हुन्छ त बढी हुन्छ ओके त्यही कुरा भनेको छ श्रिङ्केज र क्रिप चाहिँ बढी हुन्छ त्यसपछि डीमा इट्स मोडुलस अफ इलास्टिसिटी इज लोवर कम्पेयर टु नर्मल वेट अफ कङ्क्रिट नर्मल मोडुलस अफ इलास्टिसिटी पनि के हुने भयो त यसको कम हुने भयो त्यसपछि इट हेज हाई अब्जर्प्सन यसको अब्जर्प्सन क्यापासिटी जुन हुन्छ त्यो चाहिँ के हुन्छ त हाई हुन्छ ओके सो भन्नुको मतलब के भयो लो वेट कङ्क्रिट छ भने त्यसको कम्प्रेसिभ स्ट्रेन्थ पनि लो हुने भयो है त्यसको मोडुलस अफ इलास्टिसिटी पनि लो हुने भयो ओके तर चाहिँ अब यो कुराहरू लो भइसकेपछि के हुन्छ त यसको श्रिङ्केज र क्रिप चाहिँ बढी हुने भयो हैन र चाहिँ यसको अब्जर्प्सन पनि के हुने भयो त हायर हुने भयो ओके सो यसरी चाहिँ तपाईँले बुझ्दा हुन्छ त्यसपछि हामीले चाहिँ हाई डेन्सिटी लो डेन्सिटी बुझिसकेपछि अब चाहिँ हामीले एडिएटेड कङ्क्रिट पढ्छौँ हैन सो वाट इज एडिएटेड कङ्क्रिट इज अ टाइप अफ लो डेन्सिटी टाइप अफ कङ्क्रिट ओके र यसको चाहिँ हामीले केही कुराहरू हेरौँ ओके सो यहाँ चाहिँ मैले के गरिरहेको छु भन्दा तपाईँहरूलाई मेन पोइन्ट्सहरू मैले बताइदिइरहेको छु होइन तपाईँहरूले यति कुरा बुझ्नुभयो भने द्याट इज सफिसियन्ट इक्जामको लागि पनि यो पोइन्टहरू लेख्नु भयो भने सफिसियन्ट हो तपाईँको नलेजको लागि पनि यति कुरा तपाईँले जान्नुभयो भने यो कङ्क्रिटको बारेमा सफिसियन्ट हो ओके योभन्दा चाहिँ धेरै डिटेलमा चाहिँ कतै तपाईँले पाउनुहुन्न त्यसपछि एडिएटेड कङ्क्रिट भनेर रहेको छ एडिएटेड कङ्क्रिट इज मेड बाई इन्ट्रोड्युसिङ एयर अर ग्याप इन्टु अ स्लरी कम्पोज्ड एडिएटेड कङ्क्रिट भनेको के हुने भयो त यसमा यदि कङ्क्रिटमा चाहिँ एयर अर ग्यास इन्टु स्लरी composed of Portland cement or lime and finally cross siliceous filler so that when the mix sets and hardens a uniformly cellular structure is formed यसमा चाहिँ के हुन्छ भन्दा यसमा एयर और ग्यास
बनाएर स्लरी कम्पोज गरेर चाहिँ के गरिन्छ त यो पिपिसी जुन हाम्रो कङ्क्रिट हुन्छ वा लाइम भनौँ होइन, त्यसलाई चाहिँ मिलाएर के गरिन्छ त यो एडिटेड कङ्क्रिट बनाउँछ। र यसमा के हुन्छ भन्दा मिक्स गरिसकेपछि आफ्टर सेड भइसकेपछि यो कङ्क्रिट के हुन्छ र हार्डन हुन्छ, युनिफर्म सेलुलर स्ट्रक्चरको चाहिँ यसको चाहिँ स्ट्रक्चर फर्म हुने गर्छ। ओके, सो मेन भनेको एडिटेड कङ्क्रिटको तपाईँले बुझिसक्नुभयो होला। एयर अर ग्यास भनेर यसमा चाहिँ स्लरीको रूपमा चाहिँ के गर्छ त कम्पोज गर्ने काम गर्छ। त्यसपछि एडिटेड कङ्क्रिट इज अ डिफर्ड टु अ ग्यास कङ्क्रिट, यसलाई चाहिँ ग्यास कङ्क्रिट पनि हामीले भन्छौँ, फर्म कङ्क्रिट पनि भन्छौँ, सेलुलर कङ्क्रिट पनि भन्छौँ। ओके, यो सबै भन्नु चाहिँ एउटै कुरा हो, तपाईँले याद गर्नु होला। के त मैले के भने त ग्यास कङ्क्रिट भन्नु, फर्म कङ्क्रिट भन्नु र सेलुलर कङ्क्रिट भन्नु, यो सबै के हो त यो सबै भनेको एडिटेड कङ्क्रिट हो। ओके, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। त्यसपछि यहाँ एडिटेड कङ्क्रिटको अब डेन्सिटी कति छ भन्ने कुरा हेर्नु पर्यो। सो यसको डेन्सिटी कति हुन्छ र भन्दा 300 देखि 800। ओके, 300 केजी पर मिटर क्युब टु 800 केजी पर मिटर क्युब हुन्छ एडिटेड कङ्क्रिटको। ओके, यसको रेन्ज यहाँ हुने भयो। त्यसपछि लोअर डेन्सिटी ग्रेड्स आर युज्ड फर इन्सुलेसन पर्पज, र यदि डेन्सिटी चाहिँ कम छ भने लोअर ग्रेडको डेन्सिटी छ भने त्यसलाई चाहिँ के गरिन्छ त एज अ इन्सुलेटिङ मेटेरियल चाहिँ युज गरिन्छ। ओके, यसलाई चाहिँ ओके तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि वाइल मिडियम डेन्सिटी ग्रेड आर युज फर द म्यानुफ्याक्चर अफ बिल्डिङ ब्लक, तर मिडियम ग्रेडको जुन हुन्छ नि त्यसलाई चाहिँ कहाँ युज गरिन्छ भन्दा बिल्डिङ ब्लक बनाउनको लागि, लोड बियरिङ वाल बनाउनको लागि के गरिन्छ त मिडियम डेन्सिटी ग्रेड चाहिँ युज गरिन्छ। अब चाहिँ हाई भयो होइन, बाँकी रह्यो हाई। Comparatively high density grade are used in the manufacturing of prefabricated structural material, र हाई डेन्सिटीको जुन ग्रेड हुन्छ नि त्यसलाई चाहिँ केमा युज गरिन्छ त स्ट्रक्चर मेम्बर बनाउनको लागि युज गरिन्छ, जुन चाहिँ के हुन्छ त प्रिफेब्रिकेटेड स्ट्रक्चर हुन्छ इन कन्जक्सन विथ द स्टिल रेन्फोर्स सिमेन्ट, र त्यहाँ के गरिन्छ त स्टिल रेन्फोर्स सिमेन्टको साथमा चाहिँ यो चाहिँ युज गरिन्छ। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला। अब यति कुरा बुझिसकेपछि हामीले चाहिँ अब नेक्स्ट हेर्छौँ।
सो अब जेनेरेटर चाहिँ के गर्छ त भन्दा युज गरिन्छ फर्म कङ्क्रिट बनाउनको लागि। ओके, सो यो भनेको के हो त फर्म जेनेरेटर हुने भयो, यसले चाहिँ युज गरिन्छ फर्मिङ कङ्क्रिट बनाउनको लागि। सो यहाँ फिगर रहेको छ, तपाईँले चाहिँ फिगरबाट क्लियर बुझ्न सक्नुहुन्छ। यहाँ फर्म जेनेरेटर टु प्रड्युस स्टेबल फर्म, यसले चाहिँ के गर्छ त कङ्क्रिटमा स्टेबल फर्म बनाउने काम गर्छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्मको इक्जाम्पल रहेको छ। यसरी चाहिँ के गरिन्छ त कङ्क्रिटमा फर्मिङ चाहिँ को यो फोटो मैले यहाँ राखिदिइसकेको छु, यसबाट तपाईँले हेरेर झनै क्लियर हुनुहुनेछ। ओके, सो आई होप यु आर अन्डरस्ट्यान्डिङ भेरी वेल। सो अब चाहिँ फर्म कङ्क्रिटको एप्लिकेसनहरू के छ हामीले चाहिँ हेरौँ सरस्वती। सो फर्म कङ्क्रिटको एप्लिकेसनमा फर्स्ट भने के हो त वाइडली युज इन सिभिल इन्जिनियरिङ वर्क, सिभिल इन्जिनियरिङ वर्कमा युज गरिन्छ। क्यान बी युज इन अलमोस्ट एभ्री पार्ट्स अफ बिल्डिङ फ्रम द सुपर स्ट्रक्चर टु सब स्ट्रक्चर इन्क्लुडिङ वाल, प्यानल एन्ड रुफ। यो चाहिँ के गरिन्छ त फर्म टाइपको जुन कङ्क्रिट रहेको छ यो चाहिँ सबै ठाउँमा युज गरिन्छ होइन। इभन सुपर स्ट्रक्चर सब स्ट्रक्चर भइ नै हाल्यो, इभन वालमा, प्यानलमा, रुफिङमा पनि चाहिँ यसको युज हुन्छ। एनी कन्भेन्सनल प्यानल अर मेसनरी युनिट used for the load and non-load bearing wall using normal concrete can be replaced directly by formed concrete panels and units. Okay, त्यसपछि के भनेको छ भन्दा फर्म्स कङ्क्रिट क्यान अल्सो बी युज एज अ कास्ट इलिमेन्ट। यो जुन फर्म कङ्क्रिट हामीले पढिरहेका छौँ यसले चाहिँ के गरिन्छ त एज अ कास्ट इलिमेन्ट पनि यसलाई युज गरिन्छ। ओके, आर्किटेक्चर पर्पज हुने भयो, पोट्री भयो, भोइड फिलिङ भयो होइन, फाउन्डेसन राइजिङ भयो, स्विमिङ पुल भयो, यिनीहरूमा के गरिन्छ त यो चाहिँ फर्म कङ्क्रिट चाहिँ वाइडली युज भएको देखिन्छ। त्यसपछि इन हाइवे कन्स्ट्रक्सन फर्म कङ्क्रिट क्यान बी अप्लाइड एज अ सोइल फिलिङ फर सब बेस, ब्रिज एबन्डमेन्ट एन्ड ब्रिज इम्ब्याङ्कमेन्ट। र जुन हामीले चाहिँ ठुला हाइवेहरू बनेका देख्छौँ होइन, त्यो हाइवेमा चाहिँ के हुन्छ त फर्म कङ्क्रिट युज गरिन्छ एज अ सोइल फिल गर्नको लागि के गरिन्छ त यो कङ्क्रिटलाई युज गरिन्छ फर सब बेसमा भयो, ब्रिज एबन्डेन्टमा भयो, ब्रिज इम्ब्याङ्कमेन्ट भयो, यिनीहरूमा के गरिन्छ त यो जुन फर्म कङ्क्रिटको वाइडली युज गरिन्छ। ओके, भेरी लो डेन्सिटी फर्म कङ्क्रिट क्यान बी युज एज अ थर्मल एन्ड साउन्ड इन्सुलेसन प्यानल, फिल्टरिङ मिडिया एन्ड फ्लोटिङ ब्लक्स फर द फिसरी पर्पज। फर्म कङ्क्रिट इज आइडियल फर फिलिङ redundant voids such as disused fuel tanks, sewer system, pipeline, culverts, particularly where access is difficult। जहाँ चाहिँ एक्सेस त्यहाँ हुँदैन, जहाँ डिफिकल्ट हुन्छ त्यहाँ चाहिँ के गरिन्छ त फर्म कङ्क्रिट चाहिँ फिल गरिन्छ। ओके, युज गरिन्छ। त्यसपछि चाहिँ के छ त क्यान बी युज फर हाउस फाउन्डेसन, फायर प्रोटेक्सन, युटिलाइजिङ इट्स हाई थर्मल इन्सुलेसन क्यापासिटी, जियो टेक्निकल, हाइवे, ब्रिज एबन्डेन्टमेन्ट एन्ड ब्याक फिलिङ युज। ओके, सो यो कुराहरूमा के गरिन्छ त वाइडली युज गरिन्छ फर्म कङ्क्रिटको। फर्म कङ्क्रिट यहाँ तपाईँले मैले यहाँ फिगर राखिदिइसकेको छु, तपाईँले यही फिगरबाट बुझ्न सक्नुहुन्छ। यो के छ त यो हाम्रो फर्म कङ्क्रिट रहेको छ। ओके, फर्म कङ्क्रिट प्यानल रहेको छ, यो जुन समातेको छ यो भनेको के हो त यस्तो फर्म कङ्क्रिटको प्यानल हुन्छ। सो अब फर्म कङ्क्रिट पढिसकेपछि अब बाँकी के भयो त हाम्रो लाइट वेट एग्रिगेट कङ्क्रिट हुने भयो होइन। त्यसपछि लाइट वेट एग्रिगेट कङ्क्रिट इज अ प्रिपेयर्ड बाई युजिङ लाइट वेट एग्रिगेट। लाइट वेट एग्रिगेट कङ्क्रिट चाहिँ के गर्छ त लाइट वेट एग्रिगेट युज गरेर बनाइन्छ। त्यसपछि लो डेन्सिटी एग्रिगेट चाहिँ युज गरिन्छ, जस्तै भल्क्यानिक, पिमिक भयो, क्ले भयो, स्लेट, सेल, स्करिया, टफ एन्ड पिलाइट, यिनीहरू युज गरेर के गरिन्छ त लाइट वेट एग्रिगेट कङ्क्रिट चाहिँ बनाइन्छ। त्यसपछि फिगरमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको के हो त लाइट वेट कङ्क्रिट रहेको छ र डेन्सिटी इज नट मोर देन 2200 वेन कम्पेयर टु नर्मल कङ्क्रिट विच इज 23 to 2400 kg पर मिटर क्युब। तर चाहिँ के हुन्छ त यसको जुन डेन्सिटी हुन्छ नि यो डेन्सिटी चाहिँ 2200 भन्दा चाहिँ बढी हुनु भएन। तर चाहिँ जेनरल हाम्रो कति हुन्छ, जेनरलको 2400 हुन्छ होइन, केजी पर मिटर क्युब त 100 देखि 2400 हुन्छ जेनरली। सो यो भने के हो त
लाइट वेट एग्रिगेटको डेन्सिटी पनि हामीले बुझ्यौँ र यसको केबाट बनेको हुन्छ त्यो पनि बुझ्यौँ। त्यसपछि अब यसको क्यारेक्टरिस्टिक्स पनि हामीले हेरौँ। क्यारेक्टरिस्टिक्स अफ लाइट वेट एग्रिगेट कङ्क्रिट। अब यसको क्यारेक्टरिस्टिक्सहरू के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्समा के छ भने देयर सुड बी युनिफर्म इन प्रोपर्टिज एन्ड कम्पोजिसन। त्यसको चाहिँ प्रोपर्टिज र कम्पोजिसन के हुनुपर्छ त युनिफर्म हुनु पर्यो। द एग्रिगेट सुड ह्याभ लो डेन्सिटी बिलो देन 2000 kg पर मिटर क्युब। 2000 भन्दा के हुनुपर्छ त यसको एग्रिगेट को डेन्सिटी चाहिँ कम हुनुपर्छ। इन्डिभिजुअल पिसेस अफ एग्रिगेट सुड बी स्ट्रङ इनफ टु विथ ह्यान्डलिङ एन्ड मिक्सिङ। ह्यान्डलिङ र मिक्सिङ गर्ने बेलाको लागि चाहिँ के हुनुपर्छ त यो जुन एग्रिगेट छ त्यो चाहिँ स्ट्रङ हुनु पर्यो। इन्डिभिजुअल पिस जुन छ त्यो चाहिँ स्ट्रङ हुनु पर्यो। किन भन्दा अब त्यसले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगाउनु पर्यो होइन, त्यसलाई चाहिँ युज लगाउनु पर्यो, मिक्सिङ गर्नु पर्यो। ओके, त्यही भएर के हुनुपर्छ त यो चाहिँ इन्डिभिजुअल पिस अफ एग्रिगेट सुड बी स्ट्रङ। द पार्टिकल सुड बन्ड वेल विथ सिमेन्ट एन्ड नट रिएक्ट केमिकली टु सिमेन्ट। ओके, द पार्टिकल्स चाहिँ के हुनुपर्छ त सुड बन्ड वेल, राम्ररी चाहिँ बन्ड भएको हुनुपर्छ र विथ सिमेन्टसँग के हुन्छ त यो त अभियस कुरा हो। पार्टिकल्सहरू सिमेन्टसँग बन्डिङ हुने हो र यो बन्डिङ यदि राम्रो भएन भने के हुन्छ त हाम्रो कङ्क्रिटको चाहिँ डेन्सिटी र त्यसको जुन प्रोपर्टिजहरू हुन्छ त्यो चाहिँ त्यसको जति डिजायर्ड स्ट्रेन्थ आउनुपर्ने हो त्यति त आउँदैन। त्यसको लागि के हुनुपर्छ त त्यसको चाहिँ जुन सिमेन्टिङसँग बाइन्डिङ गर्छ होइन पार्टिकल्सहरू, त्यो चाहिँ बन्ड चाहिँ के हुनुपर्छ त स्ट्रङ हुनु पर्यो। एन्ड नट रिएक्ट केमिकली टु सिमेन्ट, र सिमेन्टसँग चाहिँ केमिकली रिएक्ट गर्न नसक्ने खालको हुनु पर्यो। ओके, ताकि यसको प्रोपर्टिजहरूमा केही चाहिँ डिफेक्ट नआओस् त्यसको लागि। ओके, सो दिस इज अल अबाउट द एग्रिगेट्स, ओके, लाइट वेट एग्रिगेट कङ्क्रिट। नाउ वी विल सी युजेस अफ लाइट वेट कङ्क्रिट। वाट आर द एप्लिकेसन्स अफ लाइट वेट कङ्क्रिट हामीले हेर्न गइरहेका छौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो फर्स्टमा के छ भने स्किड्स एन्ड थिकेनिङ फर जेनरल पर्पोज फर मेकिङ फ्लोर्स रुफ्स एन्ड अदर स्ट्रक्चर मेम्बर। यसले चाहिँ के गर्छ भन्दा फ्लोर्स रुफ्स एन्ड अदर स्ट्रक्चरहरूमा चाहिँ के गरिन्छ त यसले चाहिँ युज गरिन्छ। ओके, त्यसपछि यहाँ के रहेको छ त स्किड्स एन्ड वाल्स देयर वेयर टिम्बर हेज टु बी एट्याच्ड बाई नेलिङ। त्यहाँ चाहिँ युज गरिन्छ। कास्टिङ स्ट्रक्चर स्टिल्स प्रोटेक्ट्स इट्स अगेन्स्ट फायर एन्ड करोजन अर एज कभरिङ फर आर्किटेक्चर पर्पोज। यहाँ चाहिँ के गरिन्छ त कास्टिङ स्ट्रक्चर स्टिललाई प्रोटेक्ट गर्नको लागि चाहिँ यहाँ युज गरिन्छ। ओके, जस्तै कि के हुनसक्छ त फायर हुनसक्छ, त्यहाँ कोरोजन हुनसक्छ होइन, कभरिङ हुनसक्छ। त्यही भएर के गरिन्छ त्यसलाई एज अ कभरको लागि आर्किटेक्चर पर्पोजको लागि चाहिँ पनि यसलाई चाहिँ लाइट वेट एग्रिगेट कङ्क्रिटलाई चाहिँ वाइडली युज गरेको पाइन्छ। त्यसपछि हिट इन्सुलेसन अर अन रुफ एन्ड वाल। यसले चाहिँ के गर्छ त रुफ र वाललाई एज अ इन्सुलेसनको रूपमा चाहिँ यसलाई काम गर्छ, हिट इन्सुलेसनको रूपमा। इन्सुलेटिङ वाटर पाइप्सले पनि इन्सुलेट गर्ने काम गर्छ। त्यसपछि कन्स्ट्रक्सन अफ पार्टिसन वाल एन्ड प्यानल वाल इन फ्रेम स्ट्रक्चर। ओके, तपाईँले बुझ्नुभयो होला यो रहेको छ। त्यसपछि फिक्सिङ ब्रिक्स टु रिसिभ नेल्स फ्रम जोइन्ट। ब्रिक्स फिक्सिङको लागि पनि युज गरिन्छ। इट इज अल्सो बिङ युज फर रेन्फोर्समेन्ट कङ्क्रिट। एज अ रेन्फोर्स्ड कङ्क्रिटको रूपमा पनि यो लाइट वेट एग्रिगेट कङ्क्रिट चाहिँ युज गरिन्छ। ओके, सो अब लाइट वेट कङ्क्रिट हामीले पढिसकेपछि अब चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट अर्को स्पेसल टाइप्सको कङ्क्रिट भनेको नो फाइन्स कङ्क्रिट भनेर रहेको छ होइन। यो चाहिँ अल्सो वान अफ द मोस्ट वाइडली युज कङ्क्रिट रहेको छ र यो एज अ इक्जामको लागि पनि तपाईँले इक्जाममा हेर्नुभयो भने फाइनल इक्जाममा चाहिँ रिपिटेडली सोधिरहेको छ। ओके, सो नो फाइन्स कङ्क्रिटमा के छ त
द फाइन एग्रिगेट इज नट एडेड इन दिस कङ्क्रिट। फाइन एग्रिगेट चाहिँ यसमा चाहिँ नो फाइनमा नामैबाट छ होइन, नो फाइन कङ्क्रिट भनेर लेखेको छ। भन्नुको मतलब यसमा फाइन एग्रिगेट चाहिँ युज हुँदैन। सो द्याट देयर आर भोइड्स लेफ्ट इन द कोर्स एग्रिगेट, सो द्याट इज अल्सो कल्ड परभेस अर भोइड्स कङ्क्रिट। यसले चाहिँ नो फाइन कङ्क्रिट भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, त्यहाँ फाइन युज हुँदैन, जसले गर्दा चाहिँ त्यहाँ के हुन्छ त भोइड क्रिएट हुन्छ, र भोइड क्रिएट भन्ने बित्तिकै त्यहाँ त्यो प्रवेश हुने भयो, र त्यही भएर यसलाई चाहिँ के भनिन्छ त भोइड कङ्क्रिट पनि भनेर हामीले चाहिँ बुझ्छौँ। ओके, नामबाट नि तपाईँले बुझ्न सक्नुहुन्छ। द कोर्स एग्रिगेट युज्ड सुड बी फाइनर देन 20 mm साइज एन्ड नट मोर देन 10% सुड पास द 10 mm सिभ। र यो जुन कोर्स एग्रिगेट छ नि, यो चाहिँ के गरिन्छ भन्दा सुड बी फाइनर देन 20 mm साइज भन्दा चाहिँ कम फाइन हुनुपर्छ। ओके, 20 mm जुन साइज हुन्छ त्योभन्दा पनि चाहिँ यसको साइज सानो हुनुपर्छ। र यसमा चाहिँ जुन हाम्रो सिभ हुन्छ नि 10 mm को सिभ, 10 mm को सिभबाट 10% भन्दा चाहिँ बढी पास हुनु भएन। ओके, 10 mm को सिभबाट यदि हामीले चाहिँ एग्रिगेटलाई पठायो भने त्यो एग्रिगेटको टोटल एग्रिगेटबाट 10% भन्दा चाहिँ बढी हुन पाइएन। भन्नुको मतलब 10% भन्दा कम यदि पास भयो भने 10 mm को सिभबाट त्यो के हुन्छ त नो फाइन कङ्क्रिट हुन्छ। ओके, किन भन्दा 10% भन्दा बढी पास भइदियो भने त्यो त फाइन त हुँदै होइन होइन, तर चाहिँ के भनेको छ यहाँ नो फाइन भनेको छ। त्यही भएर के हुनु पर्यो त 10% भन्दा बढी चाहिँ 10 mm को सिभबाट पास हुनु भएन। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा के रहेको छ त प्रिभियस कङ्क्रिट भनेर यहाँ रहेको छ। ओके, प्रिभियस कङ्क्रिट भनेको के हो त यहाँ माथिबाट यस्तो पानीहरू आयो भने यसले चाहिँ के गर्छ त एज अ परभियस कङ्क्रिटको रूपमा काम गर्छ। माथिबाट पानी आयो भने यसले चाहिँ तलसम्म पानी जान्छ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पनि आजकल के गरेको छ त धेरै जसो ठाउँमा चाहिँ एडभान्स कन्स्ट्रक्सनहरूमा चाहिँ यसलाई युज गरिन्छ परभियस कङ्क्रिटको, जहाँ चाहिँ पानी जम्नेहरू हुन्छ। जस्तै रोडहरू कुनै ठाउँमा बनाउनु पर्यो भने यदि त्यो रोड बनाउने ठाउँ भनेको पानी जम्ने ठाउँ छ भने त्यहाँ चाहिँ के गरिन्छ त एज अ नो फाइन्स कङ्क्रिट चाहिँ युज गरिन्छ। ओके, त्यही फिगरमा रहेको छ। आई होप तपाईँले फिगरबाट बुझ्न सक्नुहुन्छ। त अब चाहिँ के हेरौँ त यसको प्रोपर्टिज पनि हामीले चाहिँ हेरौँ। नो फाइन एग्रिगेटको प्रोपर्टिजहरू के रहेको छ। सो नो फाइन एग्रिगेटको प्रोपर्टिजमा के छ त इट डज नट सेग्रिगेट, यो चाहिँ सेग्रिगेट हुँदैन। ओके, द डेन्सिटी भ्यारिज विथ द ग्रेडिङ अफ एग्रिगेटको ग्रेडिङ कति छ त्यसमा चाहिँ के गर्छ त यो कङ्क्रिटको ग्रेड चाहिँ भ्यारी गर्ने गर्छ, डेन्सिटी भ्यारी हुने गर्छ। ओके, डेन्सिटी केमा भ्यारी गर्छ त कति ग्रेडको हामीले एग्रिगेट गरेका छौँ त्यो अनुसारको डेन्सिटी चाहिँ फरक हुन्छ। वाटर सिमेन्ट रेसियो अफ कङ्क्रिट भ्यारिज फ्रम 0.38 to 0.52। र जुन वाटर र सिमेन्टको जुन रेसियो हुन्छ नि त्यो चाहिँ हाम्रो कङ्क्रिटको लागि कति हुन्छ त 0.38 to 0.52 हुन्छ। ओके, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, यो कुरा तपाईँले चाहिँ नछुटाउनु होला। त्यसपछि इट स्ट्रेन्थ इन्क्रिज विथ टाइमको साथसाथ के हुन्छ त यो नो फाइन कङ्क्रिटको स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ। देयर इज अ भेरी लिटल कोहेसिभनेस के हुन्छ त्यसको एकदमै थोरै हुन्छ। नेसेसिटेटिङ लङ्गर ड्युरेसन अफ फर्म वर्क रिमुभल। त्यसपछि सिरिङ्केज अफ दिस कङ्क्रिट इज लोवर देन नर्मलको कङ्क्रिट भन्दा के हुन्छ त यो नो फाइन कङ्क्रिटको सिरिङ्केज के लो हुन्छ। ओके, नर्मल भन्दा यसमा सिरिङ्केज चाहिँ कम हुन्छ, त्यो भनेको राम्रो कुरा हुने भयो होइन कङ्क्रिटको एज अ स्ट्रेन्थको लागि। सो दिज आर द प्रोपर्टिज अफ नो फाइन कङ्क्रिट। Now we will see the uses and limitations of the no fine concrete. Okay, so this is also one of the most important topic. The uses also repeatedly asked in our final examination as well as limitation. Okay, so we will see first uses. What are the uses of no fine concrete? So previous concrete is used in hydraulic structure. Generally चाहिँ previous कङ्क्रिटलाई के गरिन्छ त हाइड्रोलिक स्ट्रक्चरमा युज गरिन्छ एज अ ड्रेनेज मिडिया तपाईँले मैले फोटोमा पनि देखाइसकेको छु हैन। यसरी चाहिँ के गरिन्छ त previous कङ्क्रिटले चाहिँ वाइडली युज गरेको पाइन्छ। त्यसपछि एन्ड पार्किङ लट्स पेभमेन्ट्स
एयरपोर्ट लोकल ग्राउन्ड वाटर सप्लाई बाई अलाउिङ वाटर टु पेनेट्रेट द कङ्क्रिट टु द ग्राउन्ड बिलो। यसले चाहिँ के गरिन्छ त एयरपोर्टहरू भयो, ग्राउन्ड वाटर भयो, पेभमेन्टहरू भयो, यहाँ चाहिँ वाइडली युज गरिन्छ ताकि यसले चाहिँ के गरोस् त यहाँ माथिबाट जुन वाटर आउँछ त्यो वाटरलाई पेनेट्रेट गरोस् र ग्राउन्ड भन्दा चाहिँ तल चाहिँ पठाओस्। त्यसपछि रहेको छ अर्को एप्लिकेसनमा परभियस कङ्क्रिट्स हेभ अल्सो बिन युज्ड इन टेनिस कोर्ट्स एन्ड ग्रिन हाउसेस। यसले चाहिँ के गरिन्छ त टेनिस कोर्ट्समा र ग्रिन हाउसेसहरूमा चाहिँ कि यसलाई चाहिँ वाइडली युज गरेको पाइन्छ। अब यति युज बुझिसकेपछि अब चाहिँ हामीले यसको लिमिटेसन पनि बुझ्नु पर्यो हैन। नो फाइन ग्रेन्सको लिमिटेसन के छ भन्ने कुरा, यो लिमिटेसन पनि चाहिँ के छ धेरै पटक सोधिरहेको छ इक्जाममा। ओके, यो इक्जामको हिसाबले यदि हामीले हेर्ने हो भने यो चाहिँ म्याक्सिमम सोध्ने क्वेसनमा सबभन्दा धेरै पर्छ यो लिमिटेसन। ओके, फर्स्ट लिमिटेसन के रहेको छ भन्दा इट इज अनसुटेबल फर फाउन्डेसन एन्ड इन अ प्लेस कन्टिन्युसली इन टच विथ द मोइस्चर बिकज अफ इट्स हाई अब्जर्प्सन क्वालिटी। यो चाहिँ के छ त यो चाहिँ अनसुटेबल हुन्छ फाउन्डेसनको लागि, जुन फाउन्डेसनमा त्यहाँ चाहिँ मोइस्चरहरू कन्टिन्युसली टच भइरहेको हुन्छ हैन, बिकज अफ इट्स हाई अब्जर्प्सन क्वालिटी। किन भन्दा यसले चाहिँ यसले त छिटो अब्जर्भ गर्छ नि त, यसले वाटरलाई चाहिँ अब्जर्भ गर्ने काम गर्छ, त्यही भएर चाहिँ के हुन्छ यो त अनसुटेबल हुन्छ। ओके, त्यसपछि इट इज अल्सो नट सुटेबल फर रेनफोर्स्ड कङ्क्रिट। रेनफोर्स्ड कङ्क्रिटको लागि पनि यो चाहिँ सुटेबल हुँदैन। ओके, सो यो दुईवटा कुरा तपाईँले बुझ्नु पर्यो। जहाँ चाहिँ के हुन्छ त यदि फाउन्डेसनहरू मोइस्चरको कन्ट्याक्टमा छ भने त्यहाँ चाहिँ अनसुटेबल हुने भयो, र अर्को भनेको रेनफोर्स सिमेन्ट कङ्क्रिटको लागि चाहिँ के हुने भयो त यो चाहिँ अनसुटेबल हुने भयो। यति बुझिसकेपछि अब चाहिँ हामीले लास्ट हाम्रो रहेको छ फाइबर रेनफोर्स सिमेन्ट कङ्क्रिट। अब यो फाइबर रेनफोर्स सिमेन्ट कङ्क्रिट के हो हामीले यसको बारेमा पढ्छौँ। सो हामीले के पढिरहेका छौँ भन्दा फाइबर रेनफोर्स्ड कङ्क्रिट। सो फाइबर रेनफोर्स्ड कङ्क्रिट भनेको के हो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, फिगरमा रहेको छ हैन। यसरी चाहिँ कङ्क्रिट छ भने यो चाहिँ फाइबर रेनफोर्स्ड कङ्क्रिटको फिगर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र यसको बारेमा अब चाहिँ हामीले हेरौँ कि सो फाइबर रेनफोर्स्ड कङ्क्रिटलाई चाहिँ हामीले जेनरली के भनेर बुझ्छौँ भन्दा एफआरसी भनेर बुझ्छौँ। एफ भनेको के भयो त फाइबर हुने भयो, र आर भनेको रेनफोर्स्ड, सी भनेको कङ्क्रिट हुने भयो। ओके, सो यसलाई चाहिँ सर्टकटमा हामीले एफआरसी पनि भनेर बुझ्छौँ। ओके, फाइबर रेनफोर्स्ड कङ्क्रिटलाई सो इट मे बी डिफाइन्ड एज द कम्पोजिट मेटेरियल मेड विथ पोर्टल्यान्ड सिमेन्ट एग्रिगेट एन्ड इन्कर्पोरेटिङ डिस्क्रिट डिस्कन्टिन्युअस फाइबर। यो के हुन्छ त एफआरसी जुन फाइबर रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट हो यो चाहिँ के हुन्छ कम्पोजिट मेटेरियल हो, र यो चाहिँ पोर्टल्यान्ड सिमेन्टबाट एग्रिगेट र इन्कर्पोरेटिङ डिस्क्रिट डिस्कन्टिन्युअस फाइबरबाट चाहिँ के हुन्छ त यो बनेको हुन्छ। फर्स्ट कुरा तपाईँले त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि के रहेको छ त रोल अफ ऱ्यान्डमली डिस्ट्रिब्युट्स डिस्कन्टिन्युअस फाइबर्स इज टु ब्रिजेज across the cracks that develop provide some post cracking ductility. Okay, the real contribution of the fibers is to increase real contribution के हो भने यो एफआरसी को to increase direct tensile and toughness of the concrete under any type of loading। जुनसुकै लोड आए पनि यसले चाहिँ के गर्छ त यसले चाहिँ डाइरेक्ट टेन्साइल स्ट्रेन्थ र टफनेस चाहिँ यसले चाहिँ के गर्छ त कङ्क्रिटको बढाउने काम गर्छ। ओके, द रियल कन्ट्रिब्युसन अफ फाइबर त्यही रियल कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा भनेको छ। एडभान्टेजेस अफ एफआरसी इज सियर रेजिस्टेन्स एन्ड क्र्याक कन्ट्रोल। यसले चाहिँ के गर्छ त एफआरसीले वाइडली सियर रेजिस्टेन्स र क्र्याक कन्ट्रोलले चाहिँ धेरै कन्ट्रोल गर्ने काम गर्छ, त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ त एफआरसी युज गर्छौँ। ओके, सो तपाईँले बुझिसक्नु भयो यो चाहिँ कम्पोजिट मेटेरियल हो, सिमेन्ट एग्रिगेट र इन्कर्पोरेट डिस्क्रिट युज गरेर चाहिँ के गरिन्छ त यसलाई बनाइन्छ।
र यसको एडभान्टेज मेन एडभान्टेज के हो त यसले चाहिँ सियर रेजिस्टेन्स र क्र्याक कन्ट्रोल गर्ने काम गर्छ। ओके, र टेन्साइल स्ट्रेन्थ र टफनेस पनि यसले इन्क्रिज गर्ने काम गर्छ। ओके, जुनसुकै लोड आए पनि अन्डर एनी टाइप अफ लोड। सो मैले तपाईँलाई फोटो देखाइसकेको छु फाइबर एन्ड फर सिमेन्ट कङ्क्रिटको। त्यसपछि अब एप्लिकेसन के छ त, एफआरसीको एप्लिकेसन के हो भन्ने कुरा हामीले चाहिँ यहाँ हेर्छौँ। ओके, सो यो अभियस कुरा हो, यो चाहिँ स्ट्रेन्थ हुनेको कारणले गर्दा यसलाई चाहिँ एप्लिकेसन पनि धेरै रहेको छ। सो मेन एप्लिकेसन्सहरूमा के छ भन्दाखेरि पेभमेन्ट, यसले चाहिँ हामीले के गर्छौँ पेभमेन्टमा युज गर्छौँ, टनल लाइनिङमा युज गर्छौँ, पेभमेन्ट एन्ड स्ल्याब, सर्टक्रिट होइन। सर्टक्रिट के हो भनेर यही भिडियोमा चाहिँ हामीले पढ्छौँ। सो तपाईँ चाहिँ लास्टसम्म बन्नु होला यो भिडियोमा। त्यसपछि सर्टक्रिट पछि के हुन्छ त भन्दा सर्टक्रिट अल्सो कन्टेनिङ सिलिका फ्युम। सर्टक्रिटले के गर्छ भन्दा सिलिका फ्युम चाहिँ यसले चाहिँ कन्टेन गरेको हुन्छ एयरपोर्ट, पेभमेन्ट, ब्रिज डेक, स्ल्याब रिपेयर। ओके, सो यो चाहिँ सर्टक्रिटले कन्टेन गर्ने काम गर्छ। द फाइबर्स देमसेल्फ्स आर अनफर्चुनेटली रिलेटिभली एक्सपेन्सिभ। र यसमा जुन फाइबर्सहरू युज गरिन्छ त्यो चाहिँ के हुन्छ त रिलेटिभली चाहिँ एक्सपेन्सिभ हुन्छ। 1% स्टिल फाइबर एडिसन विल अप्रोक्सिमेटली डबल द रेट। र 1% को यदि स्टिल फाइबर युज गरियो भने त्यो चाहिँ के हुन्छ त अप्रोक्सिमेटली रेट चाहिँ यसको डबल हुने गर्छ। ओके, त्यही भएर चाहिँ के छ त यो एफआरसी चाहिँ एक्सपेन्सिभ छ। ओके, सो त्यति भनेको एफआरसीको बारेमा थियो। अब चाहिँ यति बुझिसकेपछि अब हामीले चाहिँ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट के हो त्यो पनि पढ्छौँ। सो सेल्फ कम्प्याक्टिङ कङ्क्रिट इट्स सर्ट फर्म इज एससिसी। एससिसी इज एन इनोभेटिभ कङ्क्रिट द्याट डज नट रिक्वायर भाइब्रेसन फर प्लेसिङ एन्ड कम्प्याक्सन। यसले चाहिँ के हुन्छ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट नामैबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यो भनेको के हो त सेल्फ कम्प्याक्ट। यो दोज टाइप अफ कङ्क्रिट विच गेट्स सेल्फ कम्प्याक्टेड, यो चाहिँ आफै कम्प्याक्ट हुन्छ। त्यो भनेको नि के हो त सेल्फ कम्प्याक्ट कङ्क्रिट भनेको हुने भयो। ओके, नट रिक्वायर भाइब्रेसन फर प्लेसिङ एन्ड कम्प्याक्सन। र भाइब्रेसन र प्लेसिङ चाहिँ यसमा चाहिँ रिक्वायर्ड हुँदैन फर द प्लेसिङ एन्ड कम्प्याक्सन। इट इज एबल टु फ्लो अन्डर इट्स अन वेट कम्पेरेटिभली फिलिङ फर्मवर्क एन्ड एचिभिङ फुल कम्प्याक्सन इभन इन द प्रेजेन्स अफ कन्जेस्टेड रेनफोर्समेन्ट। ओके, त्यही कुराहरू भनेको छ यहाँ। त्यसपछि द हार्डन कङ्क्रिट इज डेन्स। र जुन हार्डन कङ्क्रिट हुन्छ त्यो के हुन्छ त हार्डन कङ्क्रिट इज डेन्स, होमोजेनियस एन्ड हेज द सेम इन्जिनियरिङ प्रोपर्टिज एन्ड ड्युरेबिलिटी एज ट्रेडिसनल भाइब्रेटेड कङ्क्रिट। ओके, त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा प्लेसिङ अफ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट। सेल्फ कम्प्याक्टिङ कङ्क्रिट चाहिँ यहाँ प्लेस गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ के हुन्छ त आफै कम्प्याक्ट हुन्छ। यसले चाहिँ कम्प्याक्सन गर्नु पर्दैन होइन, यसले चाहिँ भाइब्रेसन युज गर्नु पर्दैन। हामी तपाईँ सबैले के बुझेका छौँ कि कङ्क्रिटको कम्प्याक्सन गर्नको लागि हामीले चाहिँ भाइब्रेसन युज गर्छौँ होइन। जेनरली हामीले त्यही गर्छौँ र हामीले हेरेका पनि छौँ साइटहरूमा के गरिन्छ त हामीले कङ्क्रिट चाहिँ त्यहाँ युज गर्दाखेरि त्यहाँ भाइब्रेटर युज गरिन्छ कङ्क्रिट कम्प्याक्सनको लागि। तर चाहिँ सेल्फ कम्प्याक्टिङ कङ्क्रिटमा चाहिँ के गरिन्छ त त्यो भाइब्रेटर चाहिँ युज गरिँदैन होइन, सेल्फ कम्प्याक्ट हुन्छ। त्यही भएर नाम पनि सेल्फ कम्प्याक्टिङ रहेको छ। ओके, र अब चाहिँ हामीले यो सेल्फ कम्प्याक्टिङ कङ्क्रिटको बारेमा पढिसक्यौँ र बुझिसकेपछि अब चाहिँ यसको हामीले हल्का टाइप्स बुझ्छौँ र यसको सर्टेन प्रोपर्टिज हामीले चाहिँ बुझ्छौँ। र त्यसपछि हामीले चाहिँ सर्टक्रिट पनि पढ्छौँ है त। सर्टक्रिट पनि के हो त वान अफ द मोस्ट इम्पोर्टेन्ट इक्जाममा सोधिरहेको हुन्छ। सो फर्स्ट भनेको हामीले सेल्फ कम्प्याक्टिङ कङ्क्रिटको टाइप्स हेरौँ। टाइप्समा के रहेको छ भन्दा फर्स्ट भनेको के हो त पाउडर टाइप अफ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट। पाउडर टाइपको सेल्फ कम्प्याक्टिङ कङ्क्रिट रहेको छ। सो अब हामीले चाहिँ सेल्फ कम्प्याक्सन कङ्क्रिटको टाइप्स हेर्छौँ। सो यसको जेनरली चाहिँ 3 टाइप्स हुन्छ। फर्स्ट भनेको के हुने भयो त पाउडर टाइप अफ सेल्फ कम्प्याक्टिङ कङ्क्रिट। दिस इज proportion to give the required self compactability by reducing the water powder ratio and provide adequate segregation resistance। फर्स्ट टाइप अफ कङ्क्रिट हुने भयो पाउडर टाइप। त्यसपछि भिस्कोसिटी एजेन्ट टाइप।
सेल्फ कम्प्याक्टिङ कङ्क्रिट हैन भिस्कोसिटी एजेन्ट टाइप हुने भयो दिस टाइप इज प्रोपोर्सन टु प्रोभाइड सेल्फ कम्प्याक्सन बाई द युज अफ भिस्कोसिटी मोडिफाइङ एडमिक्सचर एन्ड टु प्रोभाइड सेग्रिगेसन एन्ड रेजिस्टेन्स okay so this is the viscosity agent type concrete and next one is that is third one combination type of self compacting concrete this type is proportioned so as to obtain self compactability mainly by reducing the water powder ratio okay so this is the combination type of self compaction concrete so this is these are the main three types of self compacting concrete that is powder type viscosity agents combination type okay now we'll see the fresh self compaction concrete properties what is the properties of self compaction concrete okay so you can see here first one is filling ability excellent deformability यसको चाहिँ के हुन्छ त यसको फिलिङ एबिलिटी चाहिँ एक्सेलेन्ट डिफर्मेबिलिटी हुन्छ त्यसपछि सेकेन्डमा प्यासिङ एबिलिटी ability to pass reinforcement without blocking okay and third one is high resistance to segregation so these three are the main properties of fresh self compaction concrete that is SCC okay so these are the types and properties of self compaction concrete okay I hope you are understanding very well okay and now this is all about the our special types of concrete now we will see shotcrete okay what is shotcrete you can see in photo dry process wet process classification of shotcretes are two types that is dry process and wet process okay so this we will see further first we have to see what is shotcrete and what are the main points that we should know about the shotcretes okay so let's see so shotcrete ginite or split concrete is concrete or mortar conveyed through a hose and pneumatically projected at high velocity onto a surface as construction technique okay सो हामीले चाहिँ फिगरमा पाउने हेऱ्यौँ चाहिँ यसमा के हुन्छ भन्दा यसलाई स्प्रे गरिन्छ हैन सर्किट गुनिट पनि यसलाई हामीले भन्छौँ यसमा चाहिँ के हुन्छ त यसले चाहिँ प्रोजेक्टेड गरिन्छ हाई भेलोसिटीमा ओके सर्फेस अन टु द सर्फेस एज अ कन्स्ट्रक्सन टेक्निक जहाँ चाहिँ हामीले कङ्क्रिटिङ गर्नु पर्ने छ त्यहाँ चाहिँ हाई भेलोसिटीमा यसलाई चाहिँ के गरिन्छ त यसलाई चाहिँ स्प्रे गरिन्छ ओके बाइ द कन्स्ट्रक्सन टेक्निक shotcreting has provided to be best method for construction of curved surface like domes tunnels र यो shotcrete जुन छ नि यसले चाहिँ के भन्छ त हामीले यदि हामीलाई यदि कर्भ सर्फेस र डोमेन्स टनल्सहरुमा बनाउनु पर्यो भने यो चाहिँ बेस्ट मेथड चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्छौं ओके कर्भ सर्फेसको लागि जस्तै डोम्स टनल्सहरुमा यदि चाहिँ हामीले shotcrete युज गर्यो भने त्यो चाहिँ बेस्ट मेथड हुन्छ कङ्क्रिटिङ गर्ने The technology is improving, giving us enhanced control and task in completed with a greater economy in terms of both time and investment. The time र इन्भेस्टमेन्ट को रूपमा यदि हामीले हेर्ने भयो भने यो चाहिँ वान अफ द मोस्ट इम्प्रुभड टेक्निक हो ओके रादर देन अदर हुने भयो जसले चाहिँ राम्रोसित त्यसको इकोनोमिक कन्ट्रोल गर्ने भयो त्यसको टाइम कन्ट्रोल टाइम सेभ भइ नै हाल्यो हैन इन्भेस्टमेन्ट कन्ट्रोल हुने भयो ओके सो दिस इज अल अबाउट द शॉर्ट कंक्रीट नाउ वी विल सी a classification of short concrete so you can see in the figure the short concreting can be done in two ways that is in a dry process or in wet process okay so dry process is not used water but in the wet process we mix water to the mixing agent okay so that is the wet process so यहाँ तपाईले हेर्न सक्नुहुन्छ एप्लिकेशन्स अफ शॉर्टकट एप्लिकेशन कहाँ छ भन्दा यस्तो जस्तै डोम शेपहरु भयो भने यहाँ चाहिँ के गरिन्छ त टनल लाइनिङ भयो हैन यहाँ तपाईले हेर्न सक्नुहुन्छ टनल लाइनिङ यहाँ जस्तै रहेको छ यो डोम शेपमा गरिरहेको छ यहाँ चाहिँ युज गरिन्छ त्यस्तै डोम लाइनिङ भयो यहाँ तपाईले हेर्न सक्नुहुन्छ डोम लाइनिङमा के गरिन्छ त यो चाहिँ शॉर्टकट चाहिँ वाइडली युज गरेको पाइन्छ ओके र यसको एप्लिकेशन्स अरु अब चाहिँ हामीले अलिकति हेरौं यो यसको एप्लिकेशन के छ भन्ने कुरा
सो यहाँ चाहिँ एप्लिकेसन अफ सर्किट यहाँ रहेको छ हैन। तपाईले यसमा पनि धेरै कुराहरू यहाँ बुझ्न सक्नुहुन्छ। एप्लिकेसन्स अफ सर्किटको एप्लिकेसन के छ, यसको टाइप्सहरू के भयो, यसको कहाँ युज गरिन्छ भन्ने कुरा हामीले बुझिसक्यो। सो एप्लिकेसन के हो त, टर्निङ लाइनिङ इज मेड मच इजी बाई दिस प्रोसेस। टर्निङ लाइनिङ जुन अहिले हामीले हेऱ्यो त्यो भनेको नै के हो त, एप्लिकेसन अफ सर्किट हुने भयो। सर्किट टेक्नोलोजी प्रुभड टु बी मोर इफिसियन्ट एन्ड इजी फर द कन्स्ट्रक्सन अफ डोम रुफ। डोम रुफको लागि चाहिँ के गरिन्छ त, यो सर्ट टेक्नोलोजी जुन हामीले युज गर्छौँ त्यो चाहिँ के हो त, मोस्ट इजी एन्ड इफिसियन्ट वे हो कन्स्ट्रक्सनको लागि। ओके, त्यसपछि द ग्रेटेस्ट एडभान्टेज अफ वेट मिक्स प्रोसेस इज अल द इन्ग्रिडियन्ट्स आर मिक्सड विथ द वाटर एन्ड लार्ज भोल्युम्स क्यान बी प्लेस्ड इन लेस टाइम देन अ ड्राई प्रोसेस। अब ड्राई प्रोसेस भन्दा चाहिँ जुन हाम्रो वेट हुन्छ नि, त्यो अभियस कुरा वेट भएपछि त्यहाँ के हुन्छ त, त्यहाँ यदि हामीले कुनै ठाउँमा कङ्क्रिट गर्नु पर्यो भने त्यहाँ चाहिँ कम्बाइन छिटो हुन्छ हैन। त्यहाँ इन्ग्रिडियन्टहरू पनि त्यस्तो खालको हुन्छ हैन, वर्कएबिलिटी पनि राम्रो हुन्छ। त्यही भएर के भनेको छ त, द ग्रेटेस्ट एडभान्टेज अफ वेट मिक्स प्रोसेस इज अल द इन्ग्रिडियन्ट्स आर मिक्सड विथ द वाटर हैन। सबभन्दा ठुलो एडभान्टेज त्यही हुने भयो। जति पनि इन्ग्रिडियन्टहरू हुन्छ सबै चाहिँ के गरिएको हुन्छ त, वाटरसँग मिक्स गरिन्छ। एन्ड लार्जर भोल्युम क्यान बी प्लेस्ड इन लेस टाइम। र ठुलो कामहरू हामीले गर्नु पर्यो हैन, ठुलो कङ्क्रिटिङहरू गर्नु पर्यो भने त्यहाँ पनि हामीले के गर्न सक्छौँ त, एकदम थोरै टाइममा चाहिँ त्यसो चाहिँ हामीले कङ्क्रिट गर्न सक्छौँ। ओके, तर चाहिँ त्यो ड्राईमा सम्भव छ त, ड्राईमा सम्भव हुँदैन हैन। ड्राई प्रोसेसको लागि चाहिँ कङ्क्रिटिङ गर्नु पर्यो भने त्यहाँ चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, त्यसको वर्कएबिलिटी लो हुन्छ हैन। तर चाहिँ वेट टाइपको जुन हामीले पढिरहेका छौँ, सो त्यो वेट टाइपको के हुन्छ त, हामीले चाहिँ सजिलै गर्न सक्छ। ओके, यहाँ चाहिँ वेट रहेको छ। सो हामीले चाहिँ जेनरली कहाँ के युज गर्छौँ भन्दा वेट प्रोसेस चाहिँ हामीले जेनरली प्रिफर गर्छौँ। ओके, सो दिस इज अल अबाउट द डिफ्रेन्ट टाइप्स अफ स्पेसल कङ्क्रिट। ओके, we already discussed about all types. Okay, I hope you will understand very well. If you have any queries, please comment down below. र चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज डु सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन सो यु विल गेट्स रेगुलर अपडेट। यस्ता अन्य इम्पोर्टेन्ट भिडियोहरू हाम्रो सिभिल इन्जिनियरिङसँग हेर्नको लागि तपाईँले चाहिँ च्यानलमा गएर भिजिट गर्नु होला। र मैले चाहिँ हाम्रो कोर्ससँग रिलेटेड टपिक्सहरूको मैले डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु। ओके, सो त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। सी यु इन नेक्स्ट भिडियो। हेभ अ गुड डे।